काभ्रे क्रिस्चियन समुदायको पहल र प्रयास अनलाइनको अनलाइन साप्ताहिक सङ्गतिमा यहाँहरू सबैलाई यस हप्ता पनि म हार्दिक स्वागत तथा क्रिस्टीय अभिवादन जय मसीह टक्राउन चाहन्छु। यस हप्ता पनि हामी परमेश्वरको आराधना गर्नेछौँ र आफ्नो आम्दानीबाट परमेश्वरलाई दशांश भेटी र भेटीहरू चढाउनेछौँ र परमेश्वरको धर्मशास्त्र बाइबलबाट उहाँको वचनलाई सुन्नेछौँ। तपाईँ लगायत तपाईँको परिवार निरन्तर रूपमा अनलाइन साप्ताहिक सङ्गतिबाट आशिषित भइरहनु भएको छ भन्ने कुरामा हामी सम्पूर्ण प्रयास अनलाइनको परिवार आशावादी र विश्वस्त छौँ। यस हप्ता पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि यदि तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तपाईँले हाम्रो कमेन्ट बक्समा गएर लेख्न सक्नुहुनेछ र प्रयास अनलाइनको फेसबुक पेजको मेसेन्जरमा गएर पनि तपाईँले आफ्नो प्रार्थनाको विषयहरू हामीलाई पठाउन सक्नुहुनेछ। र निरन्तर रूपमा हामीलाई प्रार्थनाद्वारा र भेटीहरू पठाएर सहायता पुर्याउनु भएको केही मण्डलीहरूको नाम म तपाईँहरूको बिचमा लिन चाहन्छु। रुफिका नवजीवन मण्डली बनेपा, न्यू जेनेरेसन कम्युनिटी फेलोशिप बनेपा, न्यू होप काभ्रे मण्डली बनेपा, सियोन रोफिका मण्डली बनेपा नाला, साङ्गा सालोम मण्डली बनेपा भैँसीपाटी, महिमा सियोन मण्डली बनेपा खावा 1, बेथानी मण्डली बनेपा र नेपाली सुसमाचार्य मण्डली बनेपा रहेका छन्। यी मण्डलीहरूले हामीलाई प्रार्थनाद्वारा र आर्थिक रूपमा भेटहरू पठाएर सहायता पुर्याइराख्नु भएको छ। मलाई आशा छ यदि तपाईँहरूमध्ये कसैले हामीलाई भेटहरू पठाउन चाहनुहुन्छ र आफ्नो प्रार्थनाको विषयहरू पठाउन चाहनुहुन्छ भने हाम्रा तलको सम्पर्क नम्बरहरूमा र इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ, हामीलाई जानकारी गराउन सक्नुहुनेछ। आउनुहोस् हामीसँगै यो सेवाको सुरुदेखि अन्तिमसँग रहनेछौँ र म तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु कि प्रयास अनलाइनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र प्रयास अनलाइनको फेसबुक पेजलाई लाइक तथा फलो गर्न सक्नुहुनेछ। मलाई आशा छ तपाईँहरूले प्रयास अनलाइनको यस अनलाइन साप्ताहिक सङ्गतिलाई आफ्ना आफन्तहरूको माझमा आफ्ना साथीभाइहरूको माझमा पुर्याउनलाई सहायता पुर्याउनुहुनेछ। हस् त, धन्यवाद। तपाईँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन जय मसीह। हरेक हप्ता जस्तै यो हप्ता पनि अर्थात् आज पनि तपाईँहरू सम्पूर्णलाई यस फेसबुक लाइभ मार्फत अर्थात् अनलाइन आराधना सेवा सङ्गतिमा म कार्यक्रम सञ्चालकको तर्फबाट तपाईँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। र आज पनि हामी यस अनलाइन आराधना सेवाद्वारा हामी सबैजना आशिषित हुनेछौँ, परमेश्वरको वचनबाट सुन्नेछौँ, गीत भजनहरूद्वारा प्रभुलाई प्रशंसा आराधना गर्नेछौँ र हामीले हाम्रा कमाइहरूबाट ल्याएका स्वेच्छा तथा दशांश भेटीहरू प्रभुको वेदीमा हामी चढाउनेछौँ। आउनुहोस् आज यस सेवा सङ्गतिलाई सुरु गर्नुभन्दा अगाडि म एउटा बाइबलको खण्ड तपाईँहरू सबैको निम्ति पढ्न चाहन्छु। मत्तीको पुस्तक 5 अध्यायको 6 पदमा यसरी लेखिएको छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन्। फेरि एकचोटि, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन्। साँच्चै हामीहरूको भोक अनुसार हामीहरूको तिर्खा अनुसार परमेश्वरले हामीलाई तृप्त बनाउनु हुनेछ र पक्कै पनि हामी उहाँमा भोकाएको कारणले गर्दा र तिर्खाएको कारणले गर्दा यसरी हामीसँग भएका स्रोत साधनहरू प्रयोग गरेर हामी यसरी अनलाइनद्वारा पनि परमेश्वरलाई आराधना गर्ने, सङ्गति गर्ने र हामी परमेश्वरको वचनबाट सुसज्जित हुने सेवामा हामी सहभागी छौँ। पुनः एकपल्ट म तपाईँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ। म तपाईँहरू सबैको निम्ति प्रार्थनामा अगुवाई गर्न चाहन्छु र हामी यस अनलाइन आराधना सेवालाई अगाडि बढाउनेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। हामी फेरि पनि सधैँ आजको हप्ता पनि हामी यसरी विभिन्न ठाउँबाट र हामी इन्टरनेटको माध्यमबाट यसरी जोडिएर प्रभु तपाईँको आराधना गर्न, सङ्गति गर्नलाई हामी आफ्नै ठाउँमा यसरी जम्मा भएका छौँ र आफ्नै ठाउँबाट प्रभु हामी तपाईँ ख्रीष्ट येशूको नाउँमा हामी प्रभु सङ्गति गर्दैछौँ। हामी प्रत्येकको जीवनमा तपाईँ परमेश्वर सहायता गर्नुहुने प्रभु हुनुहुन्छ। फेरि पनि प्रभु तपाईँ सर्वव्यापी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ किनकि तपाईँ एकैपल्टमा सबै ठाउँमा हुन सक्नुहुने परमेश्वर हुनुहुन्छ। र प्रभु आजको यस सेवा सङ्गति पनि हामी तपाईँकै हातमा समर्पण गर्दछौँ। आज गीत भजनद्वारा सेवा पुर्याउने सङ्गीत झुन्डलाई तपाईँको हातमा राख्दछौँ अनि वचनद्वारा सेवा पुर्याउने तपाईँको दासलाई हामी तपाईँको हातमा राख्दछौँ र यस सेवालाई सुरुदेखि अन्त्यसम्म प्रभु तपाईँ परमेश्वरको पवित्र आत्माको अगुवाई हामी प्रत्येकमाथि तपाईँले खन्याउनुहोस्। म फेरि पनि प्रार्थना गर्दछु प्रभु आजको सङ्गतिमा
बस्दा बस्दै वचनबाट सुन्दा सुन्दै तपाईँलाई आराधना गर्दा गर्दै हाम्रा हृदयका कतिवटा चोटहरू, हाम्रा मनका कतिवटा रोग बिमारहरू र हाम्रा शारीरिक दुर्बलताहरूमा हामीले विजयी प्राप्त गर्न सकौँ र प्रभु साँच्चै हाम्रो आत्मिक भोक र तिर्खामा हामी तृप्त हुन सकौँ, यही प्रार्थना गर्दछौँ। प्रभु तपाईँले सुरुदेखि अन्त्यसम्म हामीलाई डोर्याउनुहोस्, हामीलाई चलाउनुहोस् र अगुवाई दिनुहोस्, येशू प्रभुको नाममा, आमेन। धन्यवाद, तपाईँहरू सबैजना यो प्रार्थनामा मसँगै सहभागी हुनुभयो। अब हामी यो समय, अबका केही समय हामी सङ्गीत झुन्डलाई दिन चाहन्छौँ र सङ्गीत झुन्डले हामीलाई गीत भजनको सेवासहित हामीलाई आराधना सेवामा अगुवाई गर्नुहुनेछ र हामी सँगै मिलेर प्रभुलाई आराधना गर्नेछौँ, उहाँलाई प्रशंसा गर्नेछौँ र हामी सबैजना प्रभुको उपस्थितिमा प्रवेश गरेको अर्थात् प्रभुको नजिक गरेको हामी अनुभव महसुस गर्दै हामी प्रभुलाई प्रशंसा र आराधना गर्नेछौँ। अबको समय सङ्गीत झुन्डको लागि। हाम्रो यो सङ्गीत झुन्डको तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई जय मसीह। आउनुहोस्, यो समय हामी हाम्रो प्रभुलाई आदर गर्नेछौँ, उहाँलाई आराधना गर्नेछौँ र हाम्रो परमेश्वरलाई हामीहरू सबै मिलेर स्तुति प्रशंसा चढाउनेछौँ। यो समय हामी भजन नम्बर 174 नम्बरको भजन गाउँदै प्रभुलाई धन्यवाद दिनेछौँ। भजनले भन्छ, प्रभुजी तिमीलाई के चढाउँ, किनकि यो मेरो सब जीवन तपाईँकै हो। आउनुहोस्, यो भजन गाउँदै प्रभुलाई धन्यवाद चढाउनेछौँ। हाम्रा तालीहरू बजाउँदै, हाम्रो ठाउँहरूमा उठ्दै, हामी रमाउँदै नाच्दै हाम्रो प्रभुलाई धन्यवाद दिनेछौँ।
धन्यवाद तपाईँलाई सदा सर्वदा प्रभु मेरो जीवनबाट प्रभु यो धन्यवाद र आराधना तपाईँले स्वीकार्नुहोस्। हालेलुया। स्तुति देऊ मबाट सर्वदा, स्तुति देऊ मबाट सर्वदा, स्तुति देऊ मबाट सर्वदा। हालेलुया। आउनुहोस् यो समय हाम्रो प्रभुलाई हामी आराधना गर्नेछौँ, हामी आदर गर्नेछौँ। साँच्चै नै प्रभुलाई प्रियहरू हामी चढाउनको निम्ति केही पनि छैन हामीसँग, किनभने यो जीवन परमेश्वरले हाम्रो निम्ति दिनुभएको दान हो। यो जीवनको सास पनि परमेश्वरले हाम्रो निम्ति दिनुभएको उपहार हो। त्यसकारणले हाम्रो जीवन हाम्रो परमेश्वरलाई चढाउनेछौँ। प्रियहरू हामी जस्तो छौँ, जुन अवस्थामा छौँ, हाम्रो प्रभुलाई धन्यवाद दिनेछौँ। हालेलुया, हालेलुया। पवित्र परमेश्वर, महान परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछौँ। सर्वशक्तिमान ईश्वर परमेश्वर, हामी तपाईँको नामलाई धन्यवाद चढाउँदछौँ। हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। हालेलुया, हालेलुया। प्रभु हामी तपाईँको नामलाई धन्यवाद चढाउँदछौँ। हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। हे परम प्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्। हे परम प्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्। तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। तपाईँको सत्यतामा मलाई डोराउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरा उद्धारका परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईँमा नै मेरो आशा छ। हे परम प्रभु, तपाईँको महान करुणा र प्रेमको सम्झना गर्नुहोस्, किनकि ती प्राचीन कालदेखि नै भएका छन्। मेरो जवानीका पापहरू र मेरा अपराधहरू स्मरण नगर्नुहोस्। हे परम प्रभु, आफ्नो प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्, किनकि तपाईँ असल हुनुहुन्छ। हे परम प्रभु, आफ्नो प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्, किनकि तपाईँ असल हुनुहुन्छ। परम प्रभु भला र सच्चा हुनुहुन्छ, यसकारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। हे परम प्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस् र तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। साँच्चै नै प्रियहरू, हाम्रो हातहरू चाल्दै, हाम्रो हृदयहरू खोल्दै हामी भन्नेछौँ, प्रभु तपाईँको प्रेम प्रभु दिएको छ, जुन प्रेम आज मेरो जीवनमा प्रकट भएको छ। म अधर्मी पापीको अधर्मलाई क्षमा गर्नुहुने प्रभु तपाईँको बढाइ होस्। आउनुहोस्, हाम्रो हातहरू चाल्दै हाम्रो प्रभुलाई हामी धन्यवाद चढाउनेछौँ। तिम्रो प्रेम उदेको जो मामा प्रकट भयो, म अधर्मी पापीको अधर्म क्षमा भयो, बढाइ होस् प्रभु येशूको। तिम्रो प्रेम उदेको जो मामा प्रकट भयो, म अधर्मी पापीको अधर्म क्षमा भयो, बढाइ होस् प्रभु येशूको। तिम्रो प्रेम उदेको जो ममा प्रकट भयो, तिम्रो प्रेम उदेको जो ममा प्रकट भयो, म अधर्मी पापीको अधर्म क्षमा भयो, बढाइ होस् प्रभु येशू। हाम्रो हातहरू चाल्दै हामी सबैले भन्नेछौँ, तिम्रो प्रेम उदेको। साँच्चै नै प्रभु तपाईँको प्रेम आज मेरो जीवनमा प्रकट भएको छ। हालेलुया। प्रभु तपाईँको प्रेम आज मेरो जीवनमा प्रकट भएको छ, जुन प्रेमले गर्दा प्रभु म जस्तो अधर्मी पापीको अधर्मलाई प्रभु तपाईँले क्षमा दिनुभएको छ। बढाइ होस् आज तपाईँको। हालेलुया, हालेलुया। तपाईँको प्रेम उदेको जो ममा प्रकट भयो राजा। हालेलुया, हालेलुया। प्रभु आज मेरो पापलाई क्षमा गर्नुलाई प्रभु स्वर्गीय प्रेमलाई तपाईँले संसारमा प्रकट गर्नुभएको छ। त्यो प्रेमले आज प्रभु हामीहरूको अधर्मलाई क्षमा गरेको छ। बढाइ होस् तपाईँ येशूको, बढाइ होस् तपाईँ पवित्र
पवित्र परमेश्वरको हालेलुया हालेलुया हालेलुया। प्रभु हामी तपाईलाई उचाल्दछौँ, राजा घोषणा गर्दछौँ। प्रभु तपाईँ हाम्रो बिचमा आउनुहोस् र हामी तपाईँलाई प्रशंसा गर्दछौँ। प्रभु हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस् र प्रभु हाम्रो बिचमा तपाईँ आउनुहोस्। हालेलुया। प्रभु हामीहरूको स्तुतिमा प्रभु तपाईँ राज गर्नुहोस्। प्रभु हामीहरूको स्तुतिमा तपाईँ रमाउनुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस् राजा, र हामीहरूको बिचमा आउनुहोस् र राज गर्नुहोस्। हाम्रो तालीहरू बजाउँदै हाम्रो प्रभुलाई हामी आदर गर्नेछौँ। हाम्रो तालीहरू बजाउँदै प्रभुलाई धन्यवाद चढाउनेछौँ र उहाँको प्रशंसा गर्नेछौँ र भन्नेछौँ, प्रभु हाम्रो स्तुतिमा तपाईँ राज गर्नुभएको छ, हामीहरूको स्तुतिमा तपाईँ प्रभु राज गर्नुभएको छ। हालेलुया हालेलुया। प्रभु तपाईँ परमेश्वरको जय भएको। हालेलुया। प्रभु हामी आज खुसी छौँ र हामी आनन्दित छौँ कि प्रभु हामीहरूको स्तुतिमा तपाईँ प्रभु राज गर्नुभएको छ। प्रभु धन्यवाद दिँदछौँ। प्रभु साँच्चै नै हामीहरूलाई तपाईँ परमेश्वरले आशिषित बनाउनु भयो, अनुग्रह दिनुभयो। हामी प्रत्येकलाई तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिले छुनुभयो। धन्यवाद दिँदछौँ। प्रभु बाँकी रहल भागहरूमा तपाईँ परमेश्वर हाम्रो बिचमा आउनुहोस् र हामीहरूलाई अझै प्रभु तपाईँ परमेश्वरको वचनले उत्साह दिनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ। हामीलाई प्रेम गर्नु नै प्रभु येशू ख्रीष्टको नाममा, आमेन। सङ्गीत झुन्डलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि हामी यो गीत भजन सहितको आराधना सेवामा हामी सहभागी हुँदा हामी आशिषित हुन पायौँ र हामीले हाम्रा हृदयको आर्तनाद, हाम्रो हृदयको गहिराईबाट हाम्रो प्रभुलाई प्रशंसा र आराधना हामीले गरेका छौँ। अब हामी यो समय हामीले हाम्रा कमाइहरूबाट ल्याएका स्वेच्छा तथा दशांश भेटीहरू प्रभुको वेदीमा समर्पण गर्नेछौँ, चढाउनेछौँ। र फेरि पनि यो समय म सङ्गीत झुन्डलाई दिन चाहन्छु। उहाँहरूले एउटा नयाँ गीत हामीहरूको निम्ति गाउनुहुनेछ र तर स्क्रिनमा पनि गीतहरू देखाइएका हुनेछन्। हामी सँगै यो गीत सिक्दै हामीले ल्याएका स्वेच्छा र दशांश भेटीहरू हामी प्रभुको वेदीमा हामी समर्पण गर्नेछौँ, चढाउनेछौँ।
फेरि पनि हामी सङ्गीत झुन्डलाई एकपल्ट हृदयबाट धन्यवाद दिन चाहन्छौँ र तपाईँहरू आफ्नै ठाउँबाट सङ्गीत झुन्डको लागि एकचोटि ताली पनि बजाइदिन सक्नुहुन्छ, किनकि उहाँहरूले आफ्नो महत्त्वपूर्ण समयहरू छुट्याएर यसरी अनलाइन आराधना सेवाको लागि गीत भजनको सेवाद्वारा हामीलाई आशिषित पुर्याइरहनु भएको छ। अब हामी यो समय प्रभुको वचनलाई सुन्नतर्फ जानेछौँ। म तपाईँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, जब तपाईँहरू प्रभुको वचनबाट सुन्नुहुनेछ, तपाईँले आज प्रभुको वचनबाट सुन्दै गर्दा के कुराले तपाईँको हृदयमा छोयो, के कुराले तपाईँसँग प्रभु बोल्नुभएको तपाईँले अनुभव गर्नुभयो, कमेन्ट बक्समा गएर तपाईँले आफ्ना आशिषहरू बाँड्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, ताकि यो सेवामा सहभागी हुनुभएका सबैजनाले त्यो आशिषहरू पढेर अझ धेरै आशिषित हुन सक्नुहुनेछ। म यो समयमा अहिले भर्खरै हामीले चढाएका भेटीहरूको निम्ति र अब सुन्ने वचनको लागि फेरि एकपल्ट प्रार्थनामा तपाईँहरू सबैलाई अगुवाई गर्न चाहन्छु। आउनुहोस् हामी सँगै मिलेर प्रार्थना गर्नेछौँ र वचनको लागि आफ्ना हृदयहरू, आफ्ना मनहरू हामी तयारी गर्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, म तपाईँलाई फेरि पनि धन्यवाद दिन्छु। अब हामी तपाईँको जीवित वचनबाट सुन्नेछौँ। त्योभन्दा अगाडि प्रभु हामीले जुन भेटीहरू तपाईँको वेदीमा ल्याएका छौँ, प्रभु हाम्रा कमाइहरूबाट, हाम्रा प्रभु आम्दानीहरूबाट हामीले छुट्याएर ल्याएका छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हाम्रा व्यवसायहरूमा, कामहरूमा, खेतीबारीहरूमा अनि प्रभु हाम्रा सबै हातका परिश्रमहरूमा प्रशस्त प्रतिफलहरू दिनुभएको छ, इनाम दिनुभएको छ, आशिष दिनुभएको छ। यस कारणले तपाईँले दिनुभएको आशिषको कारणले गर्दा प्रभु त्यो आशिषहरू हामी तपाईँको वेदीमा ल्याएर तपाईँलाई आराधना गर्न पाएका छौँ। प्रभु यी भेटीहरू तपाईँ परमेश्वरको राज्य निर्माणको निम्ति प्रयोग हुन सकुन्, मण्डलीलाई अझै सुसज्जित गर्नलाई, आर्थिक रूपमा अझै परिपक्व बनाउनलाई प्रभु यी भेटीहरू मण्डलीमा सञ्चालित हुन सकुन्, हामी तपाईँकै हातमा राख्दछौँ। प्रभु हामीले जे दिएका छौँ हाम्रा हृदयको इमान्दारिता साथ प्रभु हामीले तपाईँको वेदीमा ल्याएका छौँ। अझ प्रभु तपाईँ परमेश्वरले तपाईँका दासहरूलाई प्रशस्त अनुग्रह र आशिष खन्याउनुहोस्, ताकि आउने दिनहरूमा आफ्ना कमाइहरूबाट पनि तपाईँको आराधना गर्न सक्नुभएको होस्। प्रभु हामी अब तपाईँको वचन सुन्नेछौँ। तपाईँको दासद्वारा भइकन जुन वचन आज हामीहरूको बिचमा तपाईँ बोल्दै हुनुहुन्छ, प्रभु ती वचनहरू हाम्रा हृदयमा छेडिन सकुन्, हाम्रा हृदयमा गाडिन सकुन्, रोपिन सकुन् र हाम्रो जीवन रूपान्तरणको निम्ति, हाम्रो जीवन परिवर्तनको निम्ति तपाईँको वचन हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण रूपमा हामीले ग्रहण गर्न सकौँ, स्वीकार गर्न सकौँ। प्रभु वचन सुन्नको लागि कतिपल्ट हाम्रो जीवनमा बाधाहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्। प्रभु हामीलाई आत्मिक अनुशासनमा रहेर प्रभु तपाईँका वचनहरू सुन्न, ग्रहण गर्न र वचनबाट आशिष ग्रहण गर्न प्रभु सहायता गर्नुहोस्। र तपाईँको वचन सुनिकन हाम्रो समुदायमा, मण्डलीमा र हाम्रो परिवारमा त्यो वचनअनुसारको जीवन जिएर मानिसहरूलाई अझै प्रभु त्यो आशिष बाँड्न र मानिसहरूलाई सुसज्जित गर्नलाई हामीलाई प्रयोग गर्नुहोस्। यही प्रार्थना गर्छौँ। धन्यवाद। फेरि पनि हामी तपाईँको अनुग्रह, तपाईँको अगुवाई एकपल्ट माग्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, धन्यवाद। तपाईँहरू सबैजना यो प्रार्थनामा सहभागी हुनुभएको छ। अब म परमेश्वरको वचनबाट हामीहरूको बिचमा प्रकाश पारिदिनु हुनको लागि फेरि पनि एकपल्ट म स्वागत भन्न चाहन्छु। हामीहरूको बिचमा निरन्तर रूपमा उहाँले आफ्नो अध्ययनबाट, आफ्नो तयारीबाट निरन्तर हामीलाई आत्मिक खुराकहरू खुवाइरहनु भएको छ। पास्टर रामचन्द्र विसुन्के उहाँलाई हामी फेरि एकपल्ट हामीहरूको यस सेवामा, यस सङ्गतिमा हामी स्वागत भन्न चाहन्छौँ र उहाँबाट परमेश्वरको जीवित वचनलाई सुन्नेछौँ र हामी सबैजना अनुशासित भएर, आज्ञाकारी भएर र हामी निरन्तर रूपमा ध्यानसित प्रभुको वचन सुन्नेछौँ र हामी यो सङ्गतिबाट, यो वचनबाट पाएका आशिषहरू हामी कमेन्ट बक्सहरूमा लेख्न सक्छौँ। यो समय म पास्टर रामचन्द्र विसुन्केलाई हस्तान्तरण गर्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। सबैलाई जय मसीह। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। यहाँहरू सबैजनालाई मेरो हार्दिक न्यानो अभिवादन। जय मसीह छ। हामी वर्ष 2021 को दोस्रो हप्तामा प्रवेश गरेका छौँ। हामीहरूले एक हप्ता बिताइसकेका छौँ, बाँकी 51 हप्ताहरू बाँकी छन्। साथै हामीहरू आज 356औं दिनमा छौँ र जसरी हामीले हाम्रो नयाँ वर्षलाई एउटा सङ्कल्प गरेर सुरुवात गरेका छौँ, प्रिय दाजुभाइ दिदीबहिनीहरू जसले आजको यो सेवामा परमेश्वरको वचन सुन्दै हुनुहुन्छ, हामीहरूको सङ्कल्प
त्यति बेला प्रभावकारी र शक्तिशाली बन्छ जति बेला हामी हरेक दिन जीवन जिउने क्रममा ती सङ्कल्पहरूलाई स्मरण गर्छौँ। गत हप्ताको वचनमा मैले यहाँहरूलाई आज जिउन तर भोलिलाई हेर्न सङ्कल्प गरौँ भन्ने आह्वान गरेको थिएँ। यसको अर्थ भविष्यलाई हामी आजको समयले अर्थात् वर्तमान समयमा गर्ने कार्यले बदल्न सक्छौँ, अझ व्यवस्थित बनाउन सक्छौँ, अझ सुखमय बनाउन सक्छौँ भन्ने कुरा यहाँहरूलाई बताएको थिएँ। यहाँहरू धेरैजनाले बैंकमा आफ्नो खाता खोल्नु भएको होला। जब म सानो थिएँ बैंकमा खाता खोल्ने कुरा मेरो निम्ति अचम्मको थियो र म विचार गर्थेँ बैंकमा खाता खोलेपछि त्यसमा स्वतः रुपैयाँ पैसा जम्मा हुन्छ। त्यति बेलाको बालककालको विचारमा म सोच्थेँ धेरैवटा बैंकहरूमा म खाता खोल्नेछु ताकि ती बैंकहरूमा मेरा निम्ति धेरै रुपैयाँ पैसाहरू जम्मा हुन्। तर अहिले आएर मैले बुझेको छु कि बैंकमा खाता खोल्दैमा मलाई चाहिने रुपैयाँ पैसा अथवा सम्पत्ति त्यहाँ जम्मा हुँदैन। खाता खोल्नु सुरुवाती कदम हो, तर त्यो खाता खोलिसकेपछि ती खाताहरूमा रुपैयाँ पैसा अथवा सम्पत्ति जम्मा गर्नको निम्ति एउटा व्यक्ति आफैले परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ, आर्जन गर्नुपर्छ, अनि मात्रै उसले ती आर्जन गरेका कुराहरूलाई बैंकको खातामा राख्न सक्छ अनि त्यो सुरक्षित हुन्छ। हामीहरूले 2021मा जुन सङ्कल्प गरेका छौँ त्यो सङ्कल्प आफैले काम गर्ने होइन। यो त हामीले 2021मा कस्तो किसिमको जीवन हामीले निर्माण गर्ने हो भन्नेतर्फ हामीले खाता खोलेको जस्तै मात्रै हो। तर त्यो सङ्कल्प अनुसार तपाईँ र म दिनहुँ जिउनु जरुरी छ। आजको यस हप्ता म यहाँहरूको बिचमा परमेश्वरको वचनबाट 2021मा आशिषित जीवन जिउने तरिकाको विषयमा म बाँड्न लागिरहेको छु। निश्चय नै हामी सबैजना आशिषित हुन चाहन्छौँ। हामी सबैजनालाई आशिषित हुन मनपर्छ। वास्तव भन्नुपर्दा हामी धेरैजनाले यो नयाँ वर्षमा एकले अर्कोलाई ह्याप्पी न्यू इयर भनेर शुभकामना दियौँ होला अथवा नयाँ वर्षको शुभकामना भनेर हामीले भन्यौँ होला। वास्तव भन्नुपर्दा हामीले जब हामी ह्याप्पी न्यू इयर भनेर जब कुनै व्यक्तिहरूलाई शुभकामना दिन्छौँ, वास्तवमा शुभकामनाको एउटा महत्त्वपूर्ण आशय चाहिँ आउँदो वर्ष तपाईँको आशिषमय बनोस्, आउँदो वर्ष यहाँको निम्ति सुखमय बनोस्, समृद्धशाली बनोस्, आउँदो वर्ष यहाँको साँच्चै नै सुस्वास्थ्यमय बनोस्, समृद्धशाली बनोस्, सफलताले चुमोस् भन्ने किसिमका साँच्चै नै कामनाहरू हामीले एउटाले अर्कोलाई साटिरहेका हुन्छौँ। निश्चय नै मण्डलीले आफ्ना विश्वासी जनहरूलाई, हामी मित्रहरूले एक अर्कालाई अनि घरका परिवारहरूलाई, आफन्त इष्टमित्रहरूलाई हामीले निश्चय नै शुभकामना आदान प्रदान गरेका छौँ, साटेका छौँ। अनि प्रियहरू, त्यो धेरै दिन भएको छैन, हामी नयाँ वर्षको नयाँ त्यो वातावरणभित्रै छौँ। अनि जब हामी आशिषित जीवन जिउने कुरा गर्छौँ, शुभकामना लिँदैमा वा दिँदैमा मात्रै पनि वास्तवमा हामीले आशिष पाउने होइन। आशिषित जीवन जिउनको निम्ति एउटा व्यक्तिको जीवनशैली बदलिनुपर्छ, एउटा व्यक्तिको विचारशैली परिवर्तन हुनुपर्छ, एउटा व्यक्तिको काम गर्ने शैली परिवर्तन हुनुपर्छ। अनि आजको वचनमा म यहाँहरूको बिचमा हामी 2021मा कसरी आशिषित जीवन जिउन सक्छौँ भन्नेतर्फ यहाँहरूलाई म डोर्याउन चाहन्छु। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ र आफ्ना हृदय र मनलाई, विचारलाई तयारी गरौँ ताकि अगाडिको समयमा हामीले पढ्ने वचन र सुन्ने वचनद्वारा प्रभु हामीसँग व्यक्तिगत रूपमा बोल्नु भएको होस्। स्वर्गीय परमेश्वर, हामी तपाईँलाई आजको यो महत्त्वपूर्ण दिन तपाईँले हामीलाई फेरि दिनुभएको छ। वर्ष 2021को आज 356औं दिनमा तपाईँले हामीलाई ल्याउनु भएको निम्ति धन्यवाद।
जसरी हामीले एक हप्ता प्रभु बिताइसक्यौँ, तर अरू 51 हप्ताहरू हामीहरूको बिचमा छन्। हामी तपाईँ परमेश्वरलाई सम्पूर्ण आदर र महिमा ल्याउन चाहन्छौँ। र विशेष गरी प्रभु आज हामी जुन वचन सुन्न लागिराखेका छौँ, जसले हामीलाई 2021मा आशिषित जीवनतर्फ मार्गदर्शन गर्न सकोस्, डोर्याउन सकोस्, अगुवाई गर्न सकोस्। हामी जसै तपाईँको वचन पढ्छौँ अनि तपाईँको वचनलाई आज तपाईँले मेरो हृदयमा बोल्नु भएको प्रेरणा अनुसार जुन व्याख्या तपाईँका मानिसहरूको बिचमा म गर्न लागिरहेको छु, जे कुरा तपाईँबाट आउँछन् ती कुराहरू तपाईँका मानिसहरूका हृदयमा सुरक्षित गरिउन्, र जे कुराहरू व्यक्तिगत रूपमा मबाट आउँछन्, हे परमेश्वर म प्रार्थना गर्छु ती कुराहरूले कुनै पनि किसिमका असर नपारुन्, तिनीहरू हावामा उडाइ जाने कुराहरू जस्तै बनुन्। म तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। मेरो हृदयको मनन तपाईँ परमेश्वरको दृष्टिकोणमा ग्रहणयोग्य होस्, र यी वचनका सत्यताहरूलाई अझै हृदयङ्गम गर्न, ती वचनका सत्यताहरूलाई हाम्रो जीवनको अन्तस्करणमा पुर्याउन, अनि त्यसले हाम्रो जीवनको विचारलाई, हाम्रो काम गर्ने शैलीलाई प्रभु बदलोस्, परिवर्तन गरोस्। हामी तपाईँलाई सबै महिमाको धन्यवाद चढाउन चाहन्छौँ ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। आशिषित जीवन जिउने शैली, ताकि हामी 2021मा आशिषित जीवन जिउन सकौँ, यसको निम्ति म यहाँहरूलाई भजन सङ्ग्रह 1 अध्यायमा डोर्याउन चाहन्छु। निश्चय नै भजन सङ्ग्रह 1 अध्यायको वचनहरू यहाँहरूलाई थाहा छ। भजन सङ्ग्रह 1 अध्यायमा हामी जम्मा 6वटा मात्रै पदहरू छन्, अनि ती 6वटा पदहरूमा करिब 87वटा शब्दहरू छन्। र अनि जस्ता शब्दहरूलाई हेर्ने हो भने त्यहाँ करिब 87वटा शब्दहरू छन्। अनि यो 6वटा मात्रै पद भएको भजन जहाँ 87वटा शब्दहरू छन्, तर यो एउटा अध्यायभित्र यति गहन र गहिरा कुराहरू छन् जसले समग्र परमेश्वरको वचनका सत्यताहरूलाई एकपटक फेरि उजागर गर्ने काम गर्दछ। अनि यहाँ शीर्षक दिएको छ, साँचो आनन्दको सिद्ध मार्ग, अथवा एउटा व्यक्ति आनन्दित जीवन जिउनको लागि तरिका के हो, बाटो के हो भन्ने कुरा यहाँनिर राखिएको छ। त्यही कारणले मैले आजको विषयवस्तु यहाँहरूको बिचमा 2021मा आशिषित जीवन जिउने तरिका भनेर यहाँहरूको बिचमा राखेको छु। र म पढ्न चाहन्छु वचनको खण्डलाई। यहाँ लेखेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। पद 3, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। 6 पद, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। परमेश्वरलाई यस वचनको खण्डका लागि महिमा होस्। जसै यहाँ भजनकर्ताले आनन्दित जीवनको बाटो भनेर शीर्षक दिएर अनि 1 पदमा उनले भन्छन्, धन्य हो त्यो मानिस, धन्य हो त्यो मानिस। अनि त्यो मानिस जो धन्य हो, अनि त्यो व्यक्ति को हो त्यो मानिस भन्ने कुरा हामी विचार गर्ने हो भने वास्तव भजनकर्ताले 1 पदमा अनि 2 पदमा त्यो व्यक्ति जो धन्य हुन्छ को विषयमा बताउँदछन्। अनि आज म यहाँहरूलाई वर्ष 2021मा तपाईँ र म त्यो धन्यको व्यक्ति हामी बन्न सक्छौँ। अनि यसको निम्ति म यहाँहरूलाई बताउन चाहन्छु, जब हामी धन्य हो त्यो मानिस भनेर जुन धन्य भन्ने जुन शब्द यहाँ प्रयोग गरिएको हामी पाउँछौँ, वास्तवमा यो धन्य भन्ने शब्दलाई अङ्ग्रेजीमा हामीले हेर्ने हो भने ब्लेसेड भनेर भनिएको हामी देख्न सक्छौँ। अनि वास्तवमा यो जुन भजन सङ्ग्रह 1 अध्यायमा यो चाहिँ यसको सुरुवाती भाषा हिब्रू भएको कारणले यो धन्य भन्ने शब्द
लाई हिब्रूका दुईवटा शब्दहरू प्रयोग गरेको हामी पाउँछौँ। एउटा चाहिँ बारक भन्ने शब्द जसको अर्थ आशिषित भन्ने हुन्छ अर्थात् ब्लेसेड, र त्यसपछि अर्को शब्द प्रयोग भएको छ जुन चाहिँ एसेर, अनि जसको अर्थ चाहिँ प्रसन्न वा खुसी, अङ्ग्रेजीमा हामी ह्याप्पी भनेर भन्छौँ। मैले अघि यहाँहरूलाई बताएँ जब हामी नयाँ वर्ष आएको बेलामा जब हामी ह्याप्पी न्यू इयर भनेर भन्छौँ, यसको अर्थ चाहिँ वास्तव भन्नुपर्दा यो वर्ष चाहिँ खुसी र आनन्द प्रसन्नताले भरियोस् भन्ने अर्थ पनि हो। भने अर्कोतर्फ यदि हामीले बारक भन्ने शब्दलाई हामीले हेर्छौँ भने यसको अर्थ चाहिँ आशिषित वर्ष होस् यो भन्ने किसिमको कामना हामीले गरिरहेका हुन्छौँ। त्यस्तै गरी तपाईँले नयाँ करारमा गएर हेर्नुभयो भने मत्तीको पुस्तक 5 अध्याय जसलाई डाँडाको उपदेशको शीर्षक दिएको छ, र डाँडाको उपदेशले वास्तवमा मत्तीको पुस्तक 5 देखि 7 अध्यायलाई समेट्छ, र 5 अध्यायको तपाईँले 3 देखि 11 पदमा हेर्नुभयो भने हरेक पद धन्य हो त्यो भनेर सुरुवात गरिएको तपाईँले भेट्नुहुन्छ। त्यसकारणले नयाँ करारमा पनि प्रभु यीशुले सिकाउनु भएको शिक्षा जुन परमेश्वरको राज्य केन्द्रित थियो, अनि त्यहाँनिर उहाँले ब्लेसेड आर दोज अथवा तिनीहरू धन्यका हुन् भनेर धन्य भन्ने शब्द प्रभु यीशुले पनि प्रयोग गरेको हामी देख्न सक्छौँ। र नयाँ करारमा जुन धन्य अथवा ब्लेसेड भन्ने जुन शब्द प्रयोग भएको छ यो चाहिँ ग्रिक भाषाको मकारियोस भन्ने शब्द उल्लेख गरेको हामी पाउँछौँ। मैले यहाँहरूलाई पुरानो करारको हिब्रू शब्द धन्य भन्ने शब्दलाई अनि नयाँ करारको मकारियोस भन्ने शब्द धन्य भन्ने शब्दलाई प्रयोग भएको कुरा बताएँ, अनि विशेष गरी म तपाईँहरूलाई अब यसका वास्तविक अर्थहरू बताउन चाहन्छु। जब हामी हिब्रूको वा ग्रिक भाषाको होइन बाराक, एसेर अथवा मकारियोस भन्ने शब्दहरू जुन धन्य हो भन्ने शब्दको निम्ति प्रयोग भएको छ, अनि अङ्ग्रेजीमा ती शब्दहरू ब्लेसेड, फर्चुनेट, ह्याप्पी भन्ने शब्दहरू त्यहाँ प्रयोग गरिएका हामी पाउँछौँ। र यसको अर्थ के हुन्छ भन्दा, किनभने जब हामी अङ्ग्रेजी बाइबल पढ्छौँ, अङ्ग्रेजी बाइबलमा थुप्रै संस्करणहरू उपलब्ध छन्। तपाईँलाई म सानो हौसला दिन चाहन्छु, यदि तपाईँहरूले यु भर्सन बाइबल आफ्नो मोबाइलमा वा कम्प्युटरमा वा तपाईँको आइप्याडहरूमा यदि डाउनलोड गर्नुभएको छ भने तपाईँले जब यु भर्सन बाइबललाई आफ्नो इमेल आइडी राखेर जब तपाईँले आफ्नो बनाउनु भएको हुन्छ, तपाईँको निम्ति बाइबलका सयौँ संस्करणहरू अनि धेरैवटा भाषाहरू सहितको बाइबललाई तपाईँले एक्सेस गर्नुहुन्छ। तपाईँ र मेरो व्यक्तिगत बाइबल अध्ययनको निम्ति जब हामी एउटा बाइबल संस्करणलाई अरू बाइबलका संस्करणहरूसँग तुलना गर्दै अध्ययन गर्छौँ, वास्तवमा तपाईँको र मेरो बाइबल अध्ययन बडो रमाइलो बन्दछ। एकदमै त्यसले तपाईँ र मलाई परमेश्वरको वचनको सिकाइमा र बुझाइमा अझ गहिरोतर्फ हामीलाई लान्छ। र जब हामी भजन सङ्ग्रह 1 अध्यायको यो जुन धन्य भन्ने शब्द प्रयोग भएको छ, अनि यसलाई यदि मैले मेसेज संस्करणमा छोटकरीमा MSG भनेर त्यहाँ दिएको हुन्छ, मेसेज संस्करणमा हेर्ने हो भने त्यहाँ के भनेको छ भने त्यस्तो मानिसलाई परमेश्वरले कति धेरै मन पराउनु होला भनेर धन्य भन्ने शब्द जसलाई एउटा विशेषणबाजी शब्दको रूपमा यहाँ हामी हेर्न सक्छौँ, त्यस्तो व्यक्ति को होला जसलाई परमेश्वरले धेरै मन पराउनु होला। हाउ वेल गड मस्ट लाइक हिम अथवा गड मस्ट लाइक यु भन्ने कुरा त्यहाँनिर मेसेज संस्करणमा गरिएको छ। र मैले अघि नै भनिसकेँ होइन, यो धन्य भन्ने शब्दलाई ब्लेसेड, आशिषित, होइन, फर्चुनेट अनि भाग्यवान भन्ने शब्द प्रयोग गरेको छ। यद्यपि हामी ख्रिस्ट येशूमा व्यक्तिगत रूपमा विश्वास गर्नेहरू हामी आफ्नै भाग्यमाथि भरोसा गर्दैनौँ, फर्चुनेटमा भरोसा गर्दैनौँ, तर परमप्रभु परमेश्वर जसले हामीहरूको जीवनमा काम गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, अनुग्रह दिनुहुन्छ, त्यसमाथि हामी भरोसा गर्छौँ। अनि अर्को शब्द प्रयोग भएको छ प्रसन्न अथवा ह्याप्पी। अनि विशेष गरी जब हामी यो प्रसन्न भन्ने शब्दको कुरा गर्छौँ, भनौँ न हामी एउटा व्यक्तिलाई बाहिरी हेर्दाखेरि नै प्रसन्न मुद्रामा देखिँदाखेरि अरू मानिसहरू पनि आशिषित हुने, अरू मानिसहरूलाई पनि एक किसिमको आनन्द मिल्ने किसिमका व्यक्तिहरू
को रूपमा हामी देख्न सक्छौँ भने त्यस्तै गरी त्यहाँनिर अर्को शब्द पनि प्रयोग भएको छ। अनि यो चाहिँ एम्प्लिफाइड बाइबलको संस्करणमा हेर्ने हो भने त्यहाँनिर चाहिँ के भनिएको छ भन्दाखेरि परमेश्वरको कृपा पात्र भनेर पनि त्यो धन्य भन्ने व्यक्तिलाई अर्थ्याइएको छ। ब्लेसेड धन्य को हो त भन्दा परमेश्वरको कृपा पाउने व्यक्ति। अनि तपाईँले यसो भन्दै गर्दा हामीहरूले वर्ष 2020को क्रिसमस धेरै टाढा गइसकेको छैन, किनभने केही हप्ता अघि मात्रै हामीले क्रिसमस मनायौँ र परमेश्वरको कृपा पात्रको रूपमा तपाईँले मैले मरियमलाई स्वर्गीय दूतले जब पहिलो भेट दिन्छन्, लुकाको पुस्तक तपाईँले 1:28 हेर्नुभयो भने हे परमेश्वरकी कृपा पात्र भनेर मरियमलाई सम्बोधन गरिएको हामी देख्न सक्छौँ। र त्यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ परमेश्वरको कृपा पात्र मरियम जसले परमेश्वरको एकमात्र पुत्रलाई यस पृथ्वीमा मानवको रूपमा जन्म दिने सौभाग्य पाइन्। अनि त्यो धेरै स्त्रीहरूले पाएनन्। उनकै आफन्त इलिसेबाले पनि यो कुरा भनिन् कि तिमीलाई परमेश्वरले कति ठुलो कृपा दिनुभयो, अनुग्रह दिनुभयो। अनि वास्तवमा भन्नुपर्दा जब हामी धन्य भन्छौँ परमेश्वरको कृपा पाउने व्यक्ति भन्ने पनि यसको अर्थ लाग्छ भने मैले अघि नै यहाँहरूलाई बताइसकेँ। एम्प्लिफाइड संस्करणमा चाहिँ अझ के भनेको छ भने ईर्ष्या गर्न लायकको प्रसन्नता कुनै व्यक्तिको जीवनमा हामीले देख्नु, त्यसलाई पनि हामी धन्य भनेर भन्न सक्छौँ भने अर्कोतर्फ बाह्य जीवनमा चाहे जेसुकै किन आइ नपरोस् आत्मिक रूपमा समृद्ध आनन्दित जीवनभरि सन्तुष्ट प्राप्त गर्ने एउटा व्यक्तिलाई ब्लेसेड अथवा धन्य भनेर भनिएको हामी देख्न सक्छौँ। मलाई थाहा छैन यहाँहरूले कतिको मलाई पछ्याउँदै हुनुहुन्छ। वास्तवमा परमप्रभु परमेश्वरको वचन भजन सङ्ग्रह 1 अध्यायमा जब हामी धन्य भन्ने देख्छौँ, जब येशू प्रभुले डाँडाको उपदेशमा मत्ती 5:3-11 धन्य हुन्ती भनेर जसरी भन्नुभयो, यसको अर्थ गहन छ, यसको अर्थ गहिरो छ, यसको अर्थ धेरै महत्त्वपूर्ण छ भन्ने कुरा मैले यहाँलाई बताउन चाहेँ। जब तपाईँ र म वर्ष 2021 आशिषित व्यक्ति हुन चाहन्छौँ भने वास्तवमा भन्नुपर्दा यी वचनका खण्डहरू मार्फत हामी यो बुझ्न सक्छौँ तपाईँ र म परमेश्वरको वचन अनुसार कसरी धन्य हुने। अनि वास्तवमा 2021 हामी हरेक व्यक्ति परमेश्वरको वचन अनुसार धन्यका व्यक्तिहरू बन्न सक्छौँ यदि तपाईँले र मैले आज त्यो धन्य हुनलाई चुन्यौँ भने, आज धन्य हुन चुन्यौँ भने यसले तपाईँ र मलाई आगामी दिनहरूमा वर्ष 2021 धन्यका मानिसहरूको रूपमा आशिषित मानिसहरू यसले बनाउन हामीलाई सहायता गर्छ। अब म यहाँहरूलाई डोर्याउन चाहन्छु यो को व्यक्ति धन्यको हो अथवा धन्यको व्यक्तिको जीवनका विशेषताहरू के हुन्छन्। अनि म विशेष गरी धन्यको व्यक्ति हुनलाई के उसले गर्नु हुँदैन र उसले के गर्नुपर्छ भन्ने दुईटा कुरा बताउन चाहन्छु यो वचनको खण्डबाट। धन्यको व्यक्ति जसले के गर्छ र के गर्दैन। सबभन्दा पहिला म के गर्दैन भन्ने कुरो एक पदबाट बताउन चाहन्छु। यदि तपाईँले यहाँ एक पदमा हेर्नुभयो भने त्यहाँ भनिएको छ धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, दुष्टहरूको सल्लाहमा हिँड्दैन। तपाईँले यहाँ ध्यान दिनुहोस्, दुष्ट भन्ने शब्द प्रयोग भएको छ अनि अङ्ग्रेजीमा त्यसलाई चाहिँ विकेड भनेर भनिएको छ। अनि मैले विचार गर्दै थिएँ किनभने यो एक पदमा दुष्ट भन्ने शब्द प्रयोग भएको छ, दुष्टको सल्लाहमा हिँड्दैन, त्यसपछि दोस्रोमा पापीहरूको मार्गमा खडा हुँदैन, अनि तेस्रोमा गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। अनि यो एक पदमा तपाईँले याद गर्नुहोस् को मान्छे आशिषित हुन्छ भन्दा जो चाहिँ दुष्टको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। के गर्दैन उसले? दुष्टको सल्लाहमा हिँड्दैन, पापीको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। त्यो मानिस धन्यको। अनि म यहाँहरूलाई यो दुष्ट, पापी अनि गिल्ला गर्ने भनेर तीनवटा शब्दहरू यहाँ प्रयोग गरिएको छ। अनि यसो हेर्दाखेरि एउटै मात्र शब्दलाई विचार गर्ने हो भने पापी भन्दा हुन्थ्यो,
तर किन यहाँ 3वटा शब्दहरू प्रयोग भएका छन्? म यसको अर्थ यहाँहरूलाई बताउन चाहन्छु। जब हामी दुष्ट अथवा विकेड भनेर भन्छौँ, म यहाँहरूलाई उत्पत्तिको पुस्तक 6 अध्यायको 5 पदमा केही समय विचार गर्न अनुरोध गर्छु, जहाँ के लेखेको छ भने मानिसहरूको दुष्टता बढ्दै गएको परमेश्वरले देख्नुभयो अनि त्यो दुष्टतालाई त्यो पदमा कसरी व्याख्या गरिएको छ भने तिनीहरूका हृदयको विचारको जुनसुकै भावना निरन्तर खराबै मात्र भएको परमेश्वरले देख्नुभयो। हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराब मात्रै भएको व्यक्ति भनेर दुष्टलाई परिभाषित गरिएको छ। अनि यस एक पदमा आशिषित जीवन हामीले जिउनको निम्ति यदि हामी अघि बढ्ने हो भने यस पद अनुसार हामीले के बुझ्नुपर्छ भने निरन्तर हृदयका विचारको जुनसुकै पनि भावना खराब मात्रै भएको व्यक्तिका सरसल्लाहमा, उसका डोर्याइमा, अगुवाईमा, उसका भनौँ न सिकाइमा हामी चल्नु हुँदैन भन्ने कुरो हामी यहाँनिर देख्न सक्छौँ। त्यसलाई वास्तवमा भन्नुपर्दा नैतिक रूपमा एउटा व्यक्ति पतित भएको, खेलाइची गर्ने किसिमको जीवनशैली जिउने व्यक्ति भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। प्रिय मण्डली, धेरै पटक प्रभु यीशुलाई व्यक्तिगत रूपमा विश्वास गरेर पनि धेरैजना मानिसहरू दुष्टहरूकै चालमा चलिरहेका हुन्छन्। अनि परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउँछ। भजन सङ्ग्रह 1 अध्यायमा हामी त्यति बेला आशिषित हुन्छौँ, त्यति बेला हामी धन्यको हुन्छौँ जब हामी हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै भएकाहरूको सरसल्लाहमा, तिनीहरूको चालमा जब हामी चल्दैनौँ, हिँड्दैनौँ भन्ने कुरो हामी त्यहाँ देख्न सक्छौँ। त्यसपछि त्यहाँ जो पापीहरूको मार्गमा खडा हुँदैन भनेर भनेको छ। पापीहरूको मार्गमा खडा हुँदैन। अनि यो जुन पापी भन्ने जुन शब्द छ, वास्तवमा यसको पनि आफ्नै परिभाषा छ। अनि यसको वास्तविक बाइबलीय परिभाषा चाहिँ परमेश्वरका विधि र नियमलाई भङ्ग गरेर अनैतिक कार्यहरू गरेर जिउने व्यक्तिलाई वास्तवमा भन्नुपर्दा पापी भनेर परिभाषित गरिएको हामी पाउँछौँ। परमेश्वरको नियम र विधिलाई भङ्ग गर्ने व्यक्ति। जस्तै उदाहरणको लागि हाम्रो देश नेपालको नागरिक भएको कारणले यस देशको विधान, संविधान र कानुन अनुसार चल्नु हामीहरूको उत्तरदायित्व हो। यदि हामी यो देशको संविधान र नियम कानुन अनुसार चलेनौँ भने यो देशको विधान, संविधान र कानुनले हामीहरूका व्यवहारलाई त्यो चाहिँ हाम्रो अपराध भनेर लिन्छ। अनि हामीले कसुर गरे बापत अथवा अपराध गरे बापत देशको विधान, संविधान वा कानुनले तपाईँ र मलाई दोषी ठहर्याउँछ। ठिक त्यही किसिमले हामी चाहिँ वास्तवमा एउटा देशको विधान, संविधान र कानुन भन्दा पनि अझ परमप्रभु परमेश्वर जसले हामीलाई एउटा नैतिक जीवन जिउनको निम्ति परमेश्वरका विधान, संविधान र कानुन हामीलाई यस वचनमा दिनुभएको छ। जब तपाईँले भजन सङ्ग्रह 119 हेर्नुहुन्छ, वास्तवमा परमप्रभु परमेश्वरको वचन हाम्रो निम्ति कानुन हो भन्ने कुरा अनि भजनकर्ताले त्यहाँनिर बताउँदछन्। म त भन्छु हामी परमेश्वरका कानुनहरू अनुसार चल्ने व्यक्तिहरू भयौँ भने हामी निश्चय नै हाम्रो देशको कानुन अनुसार चल्न हामी सक्छौँ। किनभने हाम्रो देशको कानुन त भन्दा अझ धेरै माथिको तहको कानुन हामी पालन गर्न सक्ने मानिसहरूका रूपमा हामी जिउँदैछौँ। अनि जुन चाहिँ परमेश्वरको कानुन, संविधान, विधि र नियमका कुराहरू हुन्, जसले परमेश्वरको नियम र कानुनलाई भङ्ग गरेर निरन्तर रूपमा अनैतिक कार्यहरू गर्नेहरूको बीचमा ऊ खडा हुँदैन, तिनीहरूसँग लाग्दैन, तिनीहरूको मार्गमा ऊ उभिँदैन भन्ने कुरो हामी यहाँ देख्छौँ। प्रश्नसँग भन्नुपर्दा ऊ तिनीहरूको बाटोमा हिँड्दैन। उसको निम्ति फरक बाटो छ, उसको निम्ति जिउनको लागि फरक ढङ्ग छ, फरक तरिका छ। अनि त्यसपछि तेस्रोमा हामी देख्न सक्छौँ अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। अनि अङ्ग्रेजीमा गिल्ला गर्नेहरूको लाई चाहिँ मोकरी भन्ने शब्द प्रयोग गरेको छ। जब हामी गिल्ला गर्ने भन्छौँ यसको अर्थ चाहिँ खिल्ली उडाउनु, हँसिक मजाकमा लिनु, त्यसलाई गम्भीरतामा नलिनु।
वास्तवमा भन्नुपर्दा अहिले संसारभरिका मानिसहरूलाई धार्मिक दृष्टिकोणले हेर्ने र विचार गर्ने हो भने वास्तवमा परमेश्वर विहीनता माथिको आस्था राख्नेहरू, परमेश्वर हुनुहुन्न भन्ने कुरामा आस्था राख्ने मानिसहरू, त्यस्तो जमातहरू, त्यस्तो पुस्ताहरू बढेर गइराखेका छन्। एक किसिमले भन्नुपर्दा नास्तिकहरूको सङ्ख्या अहिले निरन्तर रूपमा बढेर गइराखेको परिस्थिति र अवस्थामा हामी छौँ। अनि नास्तिकहरू जसले परमेश्वरको अस्तित्वलाई इन्कार गर्छन्, अनि ती मानिसहरू जसको बिचमा हामी परमेश्वर हुनुहुन्छ भनेर हामी जिउँदछौँ, ती मानिसहरूले तपाईँ र मलाई धेरै पटक खिसी गर्न सक्छन्, गिल्ला गर्न सक्छन्। अनि मैले यो एम्प्लिफाइड बाइबल संस्करणमा हेर्दै थिएँ, गिल्ला गर्ने भन्ने शब्दलाई त्यहाँ के भनेको छ भने तिनीहरू चाहिँ एकदमै परमेश्वर हुनुहुन्न भन्ने किसिमको शिक्षाहरू, संसारले पपुलर मानेको शिक्षाहरू सिकाउने जुन स्कुलहरू, विश्वविद्यालयहरू छन्, त्यस्ता कुराहरूमा तिनीहरू रहँदैनन्, त्यहाँ जाँदैनन्, ती कुराहरू सुन्दैनन् भन्ने कुराहरूको अर्थ बताइएको हामी देख्न सक्छौँ। प्रियहरू, धन्यको र आशिषित जीवन जिउनको निम्ति होइन हामीले गर्न नहुने यी तीनटा कुरा भजनकर्ताले यहाँनिर हामीलाई सुझाएको देख्न सक्छौँ। प्रिय मण्डली, हामी वास्तविक जीवन जिउने क्रममा दुष्टहरूलाई हामीले देखिरहेका हुन सक्छौँ, पापीहरू हामीहरूको वरिपरि हुन सक्छन्। अनि त्यति मात्र नभई गिल्ला गर्नेहरू तपाईँ र मेरो वरिपरि हुन सक्छन्, किनभने निश्चय नै हामी संसारमा छौँ, तर याद गर्नुपर्छ हामी संसारका होइनौँ। ती मानिसहरू जसको बिचमा हामी छौँ तिनीहरूको बिचमा हामी परमेश्वर जो हामीहरूको निम्ति एकमात्र साँचो वास्तविकता हुनुहुन्छ त्यसलाई बलियो गरी हृदयमा पक्रिएर जिउनको निम्ति जब हामी प्रयत्न गर्छौँ, सङ्कल्प गर्छौँ, अनि भजनकर्ताले भने जस्तै दुष्टहरूको सल्लाहमा चालमा हिँड्दैनौँ, पापीहरूको तरिकामा बाटोमा हामी खडा हुँदैनौँ, अनि परमेश्वर विहीन मानिसहरूले गर्ने खिसी र खिल्लीलाई हामी साँच्चै नै भनौँ ध्यान दिँदैनौँ, तिनीहरूको सङ्गतमा हामी बस्दैनौँ भन्ने कुरा यहाँ गरिएको हामी देख्न सक्छौँ। अनि जब हामी यो कुरा हेर्छौँ त्यसपछि 2 पदमा तपाईँ र मैले हेर्ने हो भने आशिषित हुने मानिसले त्यसो भने के गर्छ त? अघि हामीले 1 पदमा के गर्दैन हेऱ्यौँ र 2 पदमा चाहिँ आशिषित हुने मानिस, धन्य हुने मानिसले के गर्छ भन्ने कुरा 2 पदमा उल्लेख गरेका हामी पाउँछौँ। र तपाईँले 2 पदमा हेर्नुभयो भने त्यहाँ भनेको छ तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ, पहिलो। अनि दोस्रोमा त्यहाँ भनेको छ त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यसले के गर्छ भन्दा परमप्रभुको व्यवस्थामा त्यो खुसी हुन्छ। अनि दोस्रो कुरा दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। अनि यो परमप्रभुको व्यवस्थामा खुसी हुने भन्ने शब्दलाई विशेष गरी अङ्ग्रेजीका धेरैवटा शब्दहरू प्रयोग भएको हामी पाउँछौँ। अनि 2टा शब्दहरू म यहाँलाई राख्न चाहन्छु। परमप्रभुको व्यवस्थामा खुसी भन्ने शब्दलाई फ्रिली अनि प्लेजर भन्ने शब्दहरू प्रयोग गरेका हामी पाउँछौँ। जब हामी थ्रिल भन्ने शब्द प्रयोग गर्छौँ यो चाहिँ रोमाञ्चक तुल्याउने कुरा अथवा एउटा व्यक्ति रोमाञ्चकारी हुने कुरालाई अर्थ लगाउन सकिन्छ भने प्लेजरको कुरा चाहिँ एउटा व्यक्तिले सुख प्राप्त गर्छ, एकदमै भित्री आनन्द र सन्तुष्टि प्राप्त गर्छ भन्ने कुरा उल्लेख गरेको हामी पाउँछौँ। वास्तवमा भन्नुपर्दा हामी कुनै पनि कुरा किन गर्छौँ भन्दा जब हामीलाई रोमाञ्चकता महसुस हुन्छ, त्यही कारणले हामी ती कुराहरू घरिघरि गर्छौँ। यद्यपि धेरै पटक ती कुराहरू वर्जित गरिएका हुन सक्छन्, परमेश्वरको वचनले त्यसलाई हुँदैन नो भनेको हुनसक्छ, निषेध गरेको हुनसक्छ, तर पनि तपाईँ र म ती कुराहरू गर्छौँ। जस्तै उदाहरणको लागि होइन अनैतिक यौनजन्य पापहरूका कुराहरू हुन सक्छन्। दोस्रो कुरा धुम्रपानका कुराहरू हुन सक्छन्। तेस्रो कुरा होइन त्यहाँनिर एकदमै विभिन्न किसिमका मद्यपानले भरिएको पार्टीहरूका कुराहरू हुन सक्छन्।
अनि हामी परमप्रभुमाथि विश्वास राख्ने मानिसहरू जब हामी रोमाञ्चकारी हुन चाहन्छौँ, सुखी र आनन्दित हुन चाहन्छौँ, धेरै पटक हामीहरू पनि जुन पुरानो मार्ग हो परमेश्वरलाई चिन्नु अघि हामीहरूमध्ये कतिजनाहरू सायद त्यस्तै किसिमको पृष्ठभूमिबाट होला, अघि बढ्दै जाने क्रममा हामी रोमाञ्चकारी हुनको निम्ति, सुखी हुनको निम्ति, आनन्द पाउनको लागि, भित्री सन्तुष्टि पाउनका लागि फेरि संसारकै तिनै किसिमका मार्ग र शैलीमा हामी गइराखेका हुन सक्छौँ। तर यहाँ भजनकर्ताले के भन्छन् भन्दा एउटा मानिस जो सुखी हुन चाहन्छ, आशिषित हुन चाहन्छ, धन्यको हुन चाहन्छ, वास्तवमा त्यो व्यक्तिले परमप्रभुको व्यवस्थालाई आफ्नो जीवनको निम्ति रोमाञ्चकता महसुस गर्छ। आफ्नो जीवनको निम्ति जुन किसिमको प्लेजर उसले अनुभव गर्न चाहेको हो, जुन किसिमको सुख र सन्तुष्टि उसले अनुभव गर्न चाहेको हो, उसले परमप्रभुको व्यवस्थाबाट त्यो रोमाञ्चकता, त्यो सुखीपन, त्यो खुसीपन, त्यो सन्तुष्टि उसले त्यसबाट पाउँदछ। प्रियहरू, जब हामी भजन सङ्ग्रह 119 हेर्छौँ, परमेश्वरको व्यवस्था के हो भन्ने कुरा भजनकर्ताले सबैभन्दा बाइबलको सबैभन्दा लामो अध्यायमा करिब हरेक पदहरूमा नै परमेश्वरको वचनलाई महत्त्व दिँदै बताएको कुरा, सिकाएको कुरा केही हप्ताहरूका अघि मैले यहाँहरूको बिचमा त्यो वचन बाँडिसकेको छु। अनि यहाँनिर भजनकर्ताले 1 पद 2 पदमा भन्दछन्, त्यो मानिस धन्य हो, त्यो मानिस सुखी हो, त्यो मानिस आनन्दित हो, त्यो मानिस आशिषित हुन्छ जसले परमेश्वरको वचनलाई आफ्नो जीवनको निम्ति रोमाञ्चकता पाउने स्रोत बनाउँछ, सुख प्राप्त गर्ने स्रोत बनाउँछ, आनन्द प्राप्त गर्ने, सन्तुष्ट प्राप्त गर्ने स्रोत बनाउँदछ। त्यो कुरा हामी त्यहाँ देख्न सक्छौँ। अनि त्यसपछि दोस्रो कुरा त्यहाँनिर भजनकर्ताले भन्दछन्, त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। उसले परमेश्वरको व्यवस्थामा मनन गर्छ। अङ्ग्रेजीमा मनन भन्ने शब्दलाई मेडिटेट भन्ने शब्द प्रयोग गरिएको छ। अनि त्यही शब्दलाई मैले अघि नै बताइसकेँ। यदि तपाईँले एम्प्लिफाइड भर्सन वा मेसेज संस्करणमा गएर हेर्नुभयो भने त्यहाँनिर अर्को शब्द प्रयोग गरेको छ, च्यु अन भनेको छ, त्यहाँ चपाउने शब्द प्रयोग गरेको छ। अनि यो चपाउने कुरालाई हामी त्यति बेला बुझ्छौँ जति बेला गाई बस्तुले जब घाँस अथवा तिनीहरूलाई दिएको आहारा खाइसकेपछि, घाँस वा पराल वा खोस्टा खाइसकेपछि, अनि खाइसकेको केही समय पश्चात अलिअलि गर्दै त्यो भनौँ न घाँसलाई वा तिनीहरूको आहारालाई मुखमा बाहिर एकपटक फेरि मुखमा ल्याउँदै त्यसलाई आरामले चपाउने, अनि त्यसलाई हामी गाईबस्तुले उघ्राउने भन्ने शब्द प्रयोग गर्छौँ। प्रियहरू, वास्तवमा यो उहाँको व्यवस्थामा दिनरात मनन गर्ने भन्ने शब्द तपाईँले विचार गर्नुभयो भने मैले जुन कुरा अघि बताएँ, तपाईँ यदि वस्तु पालन गर्ने घरमा वा गाउँमा हुनुहुन्छ भने तपाईँ गोठमा गएर एकछिन गाईबस्तुलाई विचार गर्नुहोस्। तिनीहरूलाई घाँस पराल वा ती कतिवटा कुराहरू खुवाइसकेपछि, दिइसकेपछि तिनीहरू फुर्सद नलिकन रातभरि नै होइन, तिनीहरूले खाना खाइसकेपछि अरू बाँकी समयको पूर्ण रूपमा हर समय उनीहरूले मजाले उघ्राइरहेको, चपाइरहेको हामी देख्छौँ। त्यसलाई विशेष गरी यो परिवेशमा म ल्याउन चाहन्छु। आशिषित मानिस, धन्यको मानिस जो आनन्दित हुन चाहन्छ, त्यसले के गर्छ रे? यो वचनमा भजनकर्ताले भन्छन्, त्यसले दिनरात परमप्रभुको व्यवस्थामा मनन गर्छ, परमेश्वरको वचनमा मनन गर्छ। परमेश्वरको वचनमा दिनरात मनन गर्नुको अर्थ प्रियहरू, हामीहरूका विचारमा परमेश्वरका वचनका सिद्धान्तहरूलाई लगाएर त्यस अनुसार सोच्नु, विचार गर्नु, काम गर्नु, निर्णयहरू बनाउनु, जीवनमा अगाडि बढ्नु हो। परमेश्वरको वचनको साँच्चै नै प्रभाव एउटा व्यक्तिको जीवनको हर क्षेत्रमा, उसको विचारको क्षेत्रमा, उसको निर्णयको क्षेत्रमा, उसको कामको क्षेत्रमा, उसको कल्पनाको क्षेत्रमा, उसको सृजनशीलताको क्षेत्रमा, उसका जीवनका हरेक कुराहरूको क्षेत्रमा होइन, त्यो परमेश्वरको वचनले महत्त्व पाओस्, परमेश्वरको वचनले उसको जीवनलाई अगुवाई गरोस् भन्ने कुरा हामी यहाँनिर गरिएको हामी पाउँछौँ। त्यो कारणले आशिषित हुन चाहने मानिसले के गर्दैन, आशिषित हुने मानिसले के गर्छ
भन्ने यी दुईटा कुराहरू मैले यहाँहरूलाई यी दुईवटा पदहरूबाट बताएँ। अब यहाँहरूको बिचमा एक व्यक्ति जसले के नगर्दा अनि गर्न नपर्ने कुरा नगर्दा र गर्नुपर्ने कुरा गर्दा त्यसको परिणाम के आउँछ भन्ने कुरो पद 3 मा तपाईँले देख्नुहुन्छ। पद 3 मा पद 1 ले चाहिँ गर्न नहुने गर्न नपर्ने कुरो बताउँछ, जुन चाहिँ आशिषित नहुने धन्य नहुने मानिसहरूले गर्छन् अनि तपाईहरु मैले चाहिँ त्यो गर्नु हुँदैन भनेर छनौट गर्ने हो। त्यसपछि 2 पदले चाहिँ हामीले गर्नुपर्ने के हो, अनि जुन चाहिँ आशिषित हुन नचाहने मानिसहरू जसले परमेश्वरलाई चिनेका छैनन्, प्रश्नसँग 1 पदको आधार भन्ने हो भने दुष्टहरू, पापीहरू, गिल्ला गर्नेहरू, जसले 2 पद गर्दैनन्, 2 पद अनुसारको कुरा गर्दैनन्, तर जसले भनौँ न 1 पद अनुसारको कार्य गर्दैन त्यसले 2 पद अनुसारको कार्य गर्नुपर्छ। अनि त्यो चाहिँ परमप्रभुको व्यवस्थामा खुसी हुने र परमप्रभुको व्यवस्थालाई दिनरात मनन गर्ने कुरो भइसकेपछि अनि 3 पदमा हामी देख्छौँ त्यसको परिणाम के आउँछ त। अनि त्यसको परिणाम त्यहाँ भनिएको छ 3 पदमा, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। अनि दोस्रो कुरा त्यसले आफ्नो ऋतुमा फल दिन्छ। अनि तेस्रो कुरा जसको पात कहिल्यै ओइलाउँदैन। अनि त्यसपछि चौथो कुरा तपाईँले हेर्नुभयो भने त्यहाँ भनेको छ त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। प्रिय मैले सुरुमै यहाँलाई बताएँ, जब हामी नयाँ वर्ष सुरुवात हुन लाग्दा एकअर्कालाई जब हामी ह्याप्पी न्यू इयर भन्छौँ अथवा जब हामी एकअर्कालाई नयाँ वर्षको शुभकामना भन्छौँ, वास्तवमा हामीहरूको आशय करिब करिब भजन सङ्ग्रह 1 को 3 पदमा भनिएको कुरा तपाईँको जीवनमा होस्, आउने वर्ष भनेको जस्तै हो भनेर हामीले बुझ्न सक्छौँ। किन भन्दा यो पदमा परिणामको कुरा दिएको छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। अनि मैले अध्ययन गर्दै गर्दा विचार गर्दै गर्दा मैले के भेटाएँ भने उत्पत्ति 2 को 10 मा तपाईँले हेर्नुभयो भने त्यहाँ परमेश्वरले लगाउनु भएको अदनको बगैँचालाई भिजाउने एउटा नदी निस्किएको कुरा तपाईँले देख्नुहुन्छ। अनि तल गएर त्यो नदी चाहिँ 4 भागमा विभाजन भएको छ। परमप्रभु परमेश्वरले लगाउनु भएको बगैँचालाई भिजाउनको निम्ति, त्यहाँ लगाइएका रुखहरूलाई निरन्तर रूपमा पानी दिनको निम्ति, हरियो र ताजा बनाइरहनको निम्ति त्यहाँबाट एउटा नदी निस्केर आएको थियो। अनि जब हामी त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ भन्छौँ, वास्तवमा भन्नुपर्दा हामी अदनको बगैँचालाई कल्पना गर्न सक्छौँ। अनि यो 3 पदले भन्नु खोजेको के हो भने जो मानिसले 1 पदको कुरा गर्दैन तर 2 पद अनुसार गर्छ त्यो व्यक्तिको जीवन 3 पद अनुसारको परिणाम हुन्छ। अनि त्यो परिणाम चाहिँ के हो? उसको जीवन खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। अनि त्यो बोटले कस्तो किसिमको परिणाम ल्याउँछ, त्यो बोट कस्तो हुन्छ त भन्ने कुरा अझै हामी देख्छौँ। त्यसले आफ्नो ऋतुमा फल दिन्छ। अनि विशेष गरी त्यसले आफ्नो ऋतुमा फल दिन्छ। अनि त्यसको ऋतु चाहिँ कुन चाहिँ हो भन्ने हामी विचार गर्न सक्छौँ। मैले सायद वर्ष 2020 मा हामीले जुन महामारी अनुभव गऱ्यौँ अनि त्यति बेला मैले यहाँहरूलाई बताएको थिएँ, जब जब संसारमा हामीले कहिल्यै नसोचेका, कहिल्यै कल्पना नगरेका कुराहरू जसको बारेमा परमेश्वरले अघिबाटै वचनको प्रकाशमा दिनुभएको छ, ती कुरालाई मनन गर्ने व्यक्ति, जुन चाहिँ भनौँ न हामीले नसोचेको कल्पना नगरेको परिस्थितिहरू जब अप्परझट आइपर्छ हामीहरूमाथि, त्यो अवस्थामा पनि हामी चाहिँ नडगमगाउने, स्थिर हुने, परमप्रभुमाथि आशा र भरोसा राखिरहने, तपाईँ र म चाहिँ परमेश्वरका मानिसहरूको रूपमा जीवनको अन्तिम छेउसम्मै हामीहरूको यात्रामा अघि बढिरहने व्यक्तिहरू जब बन्छौँ, हामीहरूको ऋतु चाहिँ हामीले कल्पना नगरेका, कहिल्यै नसोचेका परिस्थितिहरू जब आउँछन्, हामीहरूको ऋतु चाहिँ अझ त्यो बेला हो भनेर मैले बताएको थिएँ। प्रियहरू, हो हामी ख्रिस्टियनहरूको ऋतु चाहिँ जब संसारमा कठिनाई, सङ्कट, महामारी त्यस्ता किसिमका कुराहरू जब आउँदछन्, अनि ती कुरा आउँछन् भनेर वचनमा हामीलाई अघिबाटै प्रकाश दिएको छ। अनि संसारका धेरै मानिसहरूले ती कुराहरू कल्पना गरेका हुँदैनन्। संसारका धेरै मानिसहरूले त जो व्यक्तिहरू परमप्रभु परमेश्वरबाट अलग छन्,
परमेश्वर विहीन छन् तिनीहरूले त आजभन्दा भोलि झन् असल हुन्छ, भोलिभन्दा पर्सि झन् असल हुन्छ, सबै भनौँ न आउने दिनहरू अझ राम्रा राम्रा हुँदै जान्छन्, अझ आउने दिनहरू सिद्ध सिद्ध हुँदै जान्छन् भन्ने विश्वास गर्छन्। प्रियहरू, निश्चय नै हामी भोलिलाई असल होस् भन्ने कल्पना गर्छौँ, प्रार्थना गर्छौँ, तर परमप्रभु परमेश्वरको वचन सत्य छ। यसले हामीलाई आउने दिनहरू अझ झन् दुःखदायी, अझ झन् कडा परीक्षाहरूले भरिएका, सङ्कटहरूले भरिएका त्यस्ता कुराहरू अझ हुन आउँदैछन् भनेर हामीलाई परमेश्वरको वचनले अघिबाटै प्रकाश दिइसकेको छ। यदि तपाईँ र म जब ती प्रकाशहरूको आधारमा जिउने हो भने भोलिका दिनहरूमा अझ खतरा आइपर्छ भन्ने किसिमको बुझाइमा हामी आज जिइरहेका हुन्छौँ। किनभने इमान्दार भएर भन्ने हो भने प्रियहरू, संसारको प्रविधि, संसारको विकास, संसारको शिक्षा दीक्षा, संसारको भनौँ न नयाँ नयाँ कुराहरू पत्ता लगाउने वैज्ञानिक कुराहरू अझ एडभान्स हुँदै गए तापनि, अझ भनौँ न वृद्धि भएर गइराखे तापनि परमेश्वरको वचनले दिने एउटा प्रकाश चाहिँ के हो भने पापको कारणले संसार दिनहुँ अझ भ्रष्ट, अझ जिउनलाई गाह्रो हुँदै जाने, अझ सङ्कटदायी, अझ दुःखदायी हुँदै जान्छ। किनभने सारा संसारको मानिसहरू जबसम्म पापमा रहिरहन्छन्, सृष्टिकर्ता परमेश्वर विहीन भएर जीवन जिइरहन्छन्, आफैमाथि भर परेर आफ्नै काममाथि, बुद्धिमाथि, ज्ञानमाथि भर पर्दै जब अगाडि बढिरहन्छन्, त्यसले सम्पूर्ण मानव जातिलाई सुख र आनन्दको बाटो होइन, तर दुःख, कष्ट र सङ्कटका बाटो मात्रै निरन्तर रूपमा डोर्याउँदछ। किनभने परमेश्वरको बाटो मात्रै सम्पूर्ण मानव जातिको लागि सुख र शान्तिको बाटोतर्फ जानको निम्ति एकमात्र माध्यम हो। त्यो कुरा हामी बुझ्न सक्छौँ, त्यो कुरा हामी देख्न सक्छौँ। अनि विशेष गरी हामीहरूका ऋतुहरू चाहिँ कठिनाइका दिनहरूको समय अझ हामीहरूको ऋतुहरू हो। त्यो दुःखका दिनहरू, सङ्कष्टका घडीहरू, भूकम्पका घडीहरू, अनिकालका दिनहरू, युद्धका समयहरू, त्यस्ता किसिमका परिस्थितिहरू जब आउँदछन् संसारमा, साँचो ख्रिस्टियनहरू जसले एक पद अनुसारका जीवन जिउँदैनन् तर दुई पद अनुसारका कार्यहरू गर्छन्, तिनीहरूको जीवनमा तीन पद अनुसारको परिणामहरू आउँछ। त्यो समयमा पनि तिनीहरूले निरन्तर रूपमा फल फलाउँछन्। अनि यदि तपाईँले प्रकाशको पुस्तक 22 अध्यायको 2 पदमा हेर्नुभयो भने त्यहाँ जीवनको वृक्षको बारेमा उल्लेख गरिएको छ। अनि त्यो जीवनको वृक्षको विशेषता चाहिँ के हो भने त्यो जीवनको वृक्षले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्छ भनेर त्यहाँ भनिएको छ। यसकारण जब तपाईँले भजन सङ्ग्रह 1 अध्यायको 3 पदको त्यसले आफ्नो ऋतुमा फल फलाउँछ भन्नुको अर्थ उसले फल फलाउन छोड्दैन। हरेक महिना हर किसिमका समय अनुरूपको फल त्यसले फलाइरहन्छ भन्ने अर्थ हामी बुझ्न सक्छौँ। त्यति मात्र होइन, त्यो रुखको विशेषता अझै बताइएको छ। त्यो खोलाको किनारमा रोपेको त्यसले आफ्नो ऋतुमा फल दिन्छ अनि तेस्रो कुरा त्यसको पात कहिल्यै ओइलाउँदैन। अनि यदि तपाईँले प्रकाश 22 को 2 मा हेर्नुभयो भने त्यो जीवनका वृक्षका पातहरू झर्दैनन्, खेर जाँदैन, तर त्यहाँ के भनेको छ भने त्यसले जाति जातिहरूलाई निको पार्ने औषधिको काम गर्छ भनिएको छ। जाति जातिहरूलाई निको पार्ने औषधिको काम गर्छ त्यसका पातहरूले। हालेलुया। आशिषित मानिस, धन्यको मानिस त्यो हो जसले एक पद अनुसारको जीवन जिउँदैन तर 2 पद अनुसारको जीवन जिउँछ। भजन सङ्ग्रह 1 अध्यायको 1 पद अनुसार र 2 पद अनुसारको कुरा गर्दैछु। अनि 3 पद अनुसारको परिणाम उसको जीवनमा आउँछ। उसले चाहिँ जाति जातिहरूलाई, भाषा भाषाका मानिसहरूलाई निको पार्ने, तिनीहरूका भावनात्मक चोटहरूबाट, तिनीहरूका आत्मिकी रोगहरूबाट, तिनीहरूका शारीरिक बन्धनहरूबाट निको पार्ने माध्यम त्यो व्यक्ति बन्दछ। अनि चौथो कुरा गरिएको छ, त्यो मानिस जसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। जब हामी सफलता, सक्सेस भनेर भन्छौँ, प्रियहरू, संसारमा गरिने सफलता, संसारमा व्याख्या हुने सफल मानिस र सफलताको परिभाषा अलग छ। परमेश्वरको वचनले सिकाउने, बुझाउने सफलताको परिभाषा अलग छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जस्तै प्राय जसो होइन चलन चल्तीमा सफल मानिस कसलाई बुझिन्छ? एउटा व्यक्ति जससँग धेरै धन सम्पत्ति, रुपैयाँ पैसा छ, एउटा व्यक्ति जससँग धेरै मान पदवी इज्जतहरू छन्, एउटा व्यक्ति जससँग सधैँभरि शक्ति छ,
ऊ कहिल्यै कसैबाट तल पर्नु पर्दैन। ऊ जहिले पनि समृद्धशाली छ, उसँग शक्ति छ, पावर छ, पहुँच छ, उसको नाम छ, प्रख्याति छ, उसँग चाहिएका हर भौतिक चिजहरू, सम्पत्तिहरू, भौतिक कुराहरू छन् भन्ने व्यक्तिलाई वास्तवमा भन्नुपर्दा हामी संसारमा सफल भनेर बुझिरहेका हुन्छौँ। तर परमप्रभु परमेश्वरको वचन बाइबलले सफल व्यक्ति को हो भन्ने कुरा परमेश्वरको वचनको छुट्टै किसिमको परिभाषा छ। एउटा व्यक्ति जो निराधार परमेश्वरसँगको सम्बन्धमा जिइरहन्छ, एउटा व्यक्ति यस संसारमा सारा संसारका मानिसहरूको निम्ति परमेश्वरको एउटा गवाही र साक्षी भएर जब जीवन जिइरहन्छ, एउटा व्यक्ति यस पृथ्वीमा जीवन जिउन लाग्दाखेरि अनन्त प्रकाशलाई, अनन्त गन्तव्यलाई मनमा राखेर यस पृथ्वीको जीवन जिउँछ। यो पृथ्वी अस्थायी हो, हामी एक दिन स्थायी संसारमा प्रवेश गर्छौँ भन्ने कुरालाई आफ्नो मनमा बोकेर जब एउटा व्यक्ति जिउँदछ, अनि त्यो व्यक्ति जसले जीवनमा आइपर्ने हर किसिमका परिस्थितिका बावजुद शान्ति, आनन्द र सन्तुष्टिको अनुभव गर्छ, त्यो व्यक्ति नै परमप्रभु परमेश्वरको वचन अनुसार सफल व्यक्तिको परिभाषा हामी त्यहाँनिर देख्न सक्छौँ। वास्तवमा परमप्रभु परमेश्वरको वचन अनुसारको सफल एउटा व्यक्ति निरन्तर रूपमा जीवनमा आइपर्ने हर आरोह अवरोह, जीवनका हरेक किसिमका घटना र परिघटनाहरू हुँदै जाँदा परमेश्वरको दृष्टिकोणमा जब एउटा व्यक्ति परिपक्व बन्छ अनि त्यो चाहिँ परमेश्वरको दृष्टिकोणमा एउटा सफल व्यक्तिको रूपमा उल्लेख गरेको हामी पाउन सक्छौँ। त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ। मैले अघि नै यहाँहरूलाई बताइसकेँ, हामीले जब नयाँ वर्षमा एकअर्कालाई शुभकामना दिँदाखेरि भनेका हुन्छौँ तपाईँको जीवन समृद्धशाली होस्, तपाईँहरूलाई सुस्वास्थ्य होस्, तपाईँले जे गर्नुहुन्छ त्यसमा सफलता मिलोस्, हो यिनै यस्तै कामनाहरू हामीले गरिरहेका हुन्छौँ। तर मैले अघि नै बताइसकेँ प्रियहरू, हामीले एकअर्कालाई कामना मात्रै गरेर ती कुराहरू स्वतः हामीहरूको जीवनमा आउने होइनन्। जसरी मैले यहाँलाई बताएँ, हामीले बैङ्कमा खाता खोल्दैमा रुपियाँ पैसा सम्पत्ति त्यहाँ आफसे आफ जम्मा हुँदैन, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। ठिक त्यही ढङ्गले हामीहरूले एकअर्काबाट शुभकामना त पाएका छौँ, तर त्यो शुभकामना अनुसार हाम्रो वर्ष 2021लाई आशिषित बनाउने जिम्मेवारी तपाईँ र मेरो व्यक्तिगत रूपमा हरेक दिन हाम्रो अगाडि छ। जब तपाईँ बेलुकी सुत्नुहुन्छ अनि अर्को बिहान जब उठ्नुहुन्छ, प्रियहरू तपाईँको अगाडि त्यो दिनलाई आशिषित बनाउने एउटा महत्त्वपूर्ण अवसर बोकेर तपाईँलाई पर्खिरहेको हुन्छ। अनि आजको वचनलाई सिद्ध्याउनको निम्ति मत्तीको पुस्तक 5:3-12 पद म यहाँको बिचमा पढ्न चाहन्छु, किनभने नयाँ करारमा प्रभु यीशुले जुन डाँडाको उपदेश दिनुभयो अनि यहाँनिर प्रभु यीशुले धन्य शब्द प्रयोग गर्नुभएको छ अनि यहाँको केही कुराहरू म बाँड्न चाहन्छु। मत्तीको पुस्तक 5:3-12 पद यहाँ लेखेको छ, धन्य आत्मामा दीन हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो। याद गर्नुहोस् है, धन्य भनेको अर्थ के हो अघि नै बताइसकेको छु, म फेरि दोहोऱ्याउँदिनँ। धन्य आत्मामा दीन हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुन्छन्। धन्य भक्तहरू किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू पाउनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू किनभने राज्य तिनीहरूको। 11 पद, धन्य हौ तिमीहरू ईश्वरले मेरो खातिर तिमीहरूको निन्दा भन्नेछन्। 12 पद, तब रमाओ र अत्यन्त खुसी हौ किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुन्छ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। यसोले भन्नुभयो त्यो मानिस धन्यको हो, त्यो मानिस धन्य हो। प्रियहरू, त्यो धन्यको व्यक्ति तपाईँ र म बन्न सक्छौँ यदि हामीले छनौट गऱ्यौँ, चुन्यौँ भने। अनि यी पदहरूबाट मैले हेर्दाखेरि के विचार गर्छु भने परमेश्वरको निम्ति आत्मिक रूपमा मरिहत्ते गर्नेहरू धन्यका हुन्।
तिनीहरू आशिषित हुन्छन्। परमेश्वरको निम्ति मरिहत्ते गर्नेहरू धन्यका हुन्, तिनीहरू आशिषित हुन्छन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, वर्ष 2021 हामी हाम्रो जीवनमा परमेश्वरको निम्ति मरिहत्ते गर्ने, अङ्ग्रेजीमा डेस्परेट, परमेश्वरको लागि, परमेश्वरको निम्ति, परमेश्वरतर्फ हामी निरन्तर रूपमा लागिरहने मरिहत्ते गर्नेहरू हामी बन्न सकौँ। दोस्रो कुरा, आफ्नो आत्मिक अवस्था बुझेर रुनेहरू धन्यका हुन्। 4 पदमा उल्लेख गरेको छ, आफ्नो आत्मिक अवस्था बुझेर रुनेहरू धन्यका हुन्। प्रियहरू, हामी हाम्रो आत्मिक अवस्थालाई नजरअन्दाज नगरौँ, हामी हाम्रो आत्मिक जीवनलाई खेलाइँची नगरौँ। प्रभु यीशुलाई विश्वास गरेर पनि हरेक हप्ता चर्च जाने आउने व्यक्तिहरूले पनि आफ्नो आत्मिक जीवनलाई बडो खेलाइँची रूपमा जिरहेको परिवेश हामी धेरै मानिसहरूका जीवनमा देख्छौँ। प्रिय परमेश्वरका छोरा, परमेश्वरका छोरीहरू, मेरो यहाँहरूलाई हृदयदेखिको अनुरोध छ, आफ्नो वास्तविक आत्मिक अवस्थालाई याद गर्नुहोस्। तपाईँको आत्मिक अवस्था कस्तो छ बुझ्नुहोस्, विचार गर्नुहोस्। अनि पद 4 भनेको छ, आत्मामा शोक गर्नेहरू धन्यका हुन्, तिनले सान्त्वना पाउँछन्। आफ्नो आत्मिक अवस्था बुझेर रुनेहरू धन्यका हुन्। थाहा छ तपाईँलाई, पापीहरू पश्चाताप गर्दै रुँदै जब परमेश्वरतर्फ फर्कन्छन्, परमेश्वरले तिनीहरूलाई हेरी छाड्नुहुन्न, परमेश्वर तिनीहरूलाई कृपा र अनुग्रह दिनुहुन्छ। तेस्रो कुरा, परमेश्वरको कृपामा आफू जस्तो छ त्यसमा सन्तुष्ट हुनेहरू आशिषित हुन्, धन्यका हुन्। परमेश्वरको अनुग्रहमा, कृपामा आफू त्यसमा सन्तुष्ट हुनेहरू आशिषित हुन्। किनभने जब तपाईँ र म, हामीसँग जे छैन अनि अरूहरूसँग जे छ त्यस्ता कुराहरूमा जब ईर्ष्या गरेर जिउँछौँ, हामी न त आफू खुसी हुन सक्छौँ, न त अरूसँग भएका कुराहरूमा हामी आनन्दित हुन सक्छौँ। प्रियहरू, आशिषित हुने मार्ग होइन त्यो। जब हामी हाम्रो जीवनमा उसले दिनुभएको अनुग्रहमा हामी जस्तो छौँ त्यसमा सन्तुष्ट हुनु हामीको निम्ति आशिषित बाटो हो। त्यस्तै गरी चौथो, परमेश्वरको निम्ति भोकाउनेहरू धन्यका हुन्। परमेश्वरका निम्ति भोकाउनेहरू आशिषित हुन्। जति तपाईँ र म परमेश्वरको निम्ति भोकाउँछौँ, वर्ष 2021 म विश्वास गर्छु त्यसले हामीहरूको जीवनमा धेरै आशिष ल्याउँछ। विशेष गरी भजन सङ्ग्रह 1 अध्यायको 3 पद अनुसारको आशिष हामीको जीवनमा आउँछ। त्यस्तै गरी 5औं, परमेश्वरबाट क्षमादान पाउनेहरू र अरूहरूलाई दया देखाउनेहरू आशिषित हुन्। परमेश्वरबाट क्षमा पाउनेहरू र अरूहरूलाई दया देखाउनेहरू आशिषित बन्छन्, धन्यका हुन् तिनीहरू। किनभने प्रियहरू, जब हामी परमेश्वरबाट क्षमादान पाउँछौँ, त्यो क्षमादानले तपाईँ र मलाई आनन्दित बनाउँछ। अनि साथसाथै जब हामी अरूहरूमाथि कृपा राख्ने मानिसहरू बन्छौँ, दया देखाउने मानिसहरू बन्छौँ, कृपा र दया चाहिँ परमेश्वरको गुण हो। अनि परमेश्वरका मानिसहरूद्वारा कृपा र दया जब बाहिर प्रकट हुन्छ, त्यसले परमेश्वरलाई आनन्दित गराउँछ, साथसाथै एउटा व्यक्तिलाई आशिषित तुल्याउँछ। त्यस्तै गरी 6औं, पूर्ण रूपमा इमान्दार हुनेहरू आशिषित हुन्, धन्यका हुन्। पूर्ण रूपमा इमान्दार हुनेहरू धन्यका हुन् अथवा तिनीहरू आशिषित हुन्। किनभने जति हामी परमेश्वर र मानिसका अघि इमान्दारितापूर्वक जिउँछौँ, परमेश्वर, मानिसहरू र आफैसँग इमान्दारी भएर जब तपाईँहरूमा जिउँछौँ, हामी आशिषको मार्गमा अगाडि बढ्छौँ। त्यस्तै गरी 7औं, शान्ति स्थापना गर्न लागि पर्नेहरू धन्यका हुन् अथवा आशिषित हुन्। जति हामी मानिसहरूलाई एकअर्कासँग मेलमिलाप गराउने, शान्ति स्थापना गर्ने कार्यमा जति हामी ध्यान दिन्छौँ, हामी लागि पर्छौँ, त्यति नै हामी आशिषित बन्छौँ। अनि तपाईँलाई थाहा छ, परमेश्वरको सुसमाचार चाहिँ वास्तवमा भन्नुपर्दा मानिसहरूको बिचमा शान्ति ल्याउने, मिलाप ल्याउने सन्देश हो यो चाहिँ। किनभने परमेश्वरको पुत्र आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा परमेश्वरको राज्यको सन्देश लिएर मानिसहरूको बिचमा आउनुभयो। अनि जतिले प्रभु यीशुको सुसमाचारलाई, सन्देशलाई सुनेर उहाँमाथि विश्वास ग्रहण गरे, तिनीहरू परमेश्वर पितासँग मिलापमा आए। अनि पुरीहरू, सुसमाचार चाहिँ मानिसहरूको बिचमा शान्ति ल्याउने, मिलाप ल्याउने सन्देश हो।
यो कार्यमा जति हामी संलग्न हुन्छौँ, लागि पर्छौँ, त्यसले हामीलाई आशिषित गराउँछ। त्यस्तै गरी 8औं, धार्मिकताका निम्ति सताइनेहरू धन्यका हुन्। धार्मिकताका निम्ति सताइनेहरू आशिषित हुन्। प्रियहरू, परमेश्वरको सुसमाचार मण्डली अनि परमेश्वरको काम र परमेश्वरको राज्यको विरुद्धमा हामी धेरैवटा नियमहरू, कानुनहरू, विधानहरू, देशको सरकार, कतिवटा राजनैतिक पार्टीहरू, राजनैतिक व्यक्तिहरू अनि कतिपटक सरकारी अधिकारीहरू भएको हामी देख्दछौँ। परमेश्वरका मानिसहरूलाई साँच्चै नै विभिन्न किसिमले दुःख दिने अनि तिनीहरूलाई सताउने, कतिपटक मुद्दा मामिलाहरू गराइदिने, तिनी मानिसहरूलाई होइन दुःख दिएर आनन्द लिन लाग्ने मानिसहरू हामीहरूको वरपर हाम्रो देशमा धेरै नै छन्। प्रियहरू, चाहे देशको व्यवस्था र परिस्थिति जतिसुकै किन नबद्लियोस्, यो सत्य हो, परमप्रभु परमेश्वर जो धार्मिक परमेश्वर हुनुहुन्छ, उहाँलाई पछ्याउनेहरूका निम्ति संसारमा सधैँभरि दुःख, तिनीहरूलाई सताउने मानिसहरूको अभाव कहिले पनि हुँदैन। यसकारण जब हामी सताइन्छौँ, जब दुःख भोग्छौँ परमेश्वरको निम्ति, उहाँको राज्यको निम्ति, ख्रिस्टको निम्ति, हामीले यो कुरा याद गरौँ, होइन, हामी आशिषित मानिसहरू हौँ। किनभने परमेश्वरले 12 पद भन्नुभयो, जब तिमीहरू सताइन्छौ, जब तिमीहरूको विरुद्धमा मानिसहरू उठ्छन्, परमेश्वरको सुसमाचार र परमेश्वरको राज्यको विरुद्धमा जब होइन परिस्थितिहरू आउँदछन्, वचनमा भनेको छ तब रमाओ, अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिमीहरूले सताएका थिए। वर्ष 2021मा तपाईँहरू मेरो जीवनमा कुनै दुःख आइपर्दैन म भन्दिनँ, तर त्यो आइपर्ने दुःखहरूको बिचमा पनि हामी आनन्दित र सन्तुष्ट हुने मार्ग हो। आगामी दिनहरूमा ख्रिस्टको खातिर, सुसमाचारको खातिर, परमेश्वरको राज्यको खातिर तपाईँ र मलाई विरोध, सतावटहरू आउँदैनन् म भन्दिनँ, तर ती सबै परिस्थितिहरूमा पनि ती द्वारा भएर जान पाउनुमा जब हामी आनन्दित हुन्छौँ, खुसी हुन्छौँ, रमाउँछौँ, तब हामी आशिषित जीवन निरन्तर रूपमा जिएका हुन्छौँ। यसकारण प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, मण्डलीहरू, परमेश्वरका मण्डलीका अगुवा, पास्टरहरू, यहाँहरू सबैजनालाई वर्ष 2021 यहाँहरूको आशिषमय बनोस् भनेर फेरि एकपटक कामना गर्न चाहन्छु। भजन सङ्ग्रह 1 अध्यायको विशेष गरी 3 पद यहाँहरूको जीवनमा पुरा होस्। तर त्यसको निम्ति निश्चय नै यहाँले भजन सङ्ग्रह 1 अध्यायको 1 पद अनुसारको गर्न नहुने कार्य छोडेकै हुनुपर्छ भने अर्कोतर्फ भजन सङ्ग्रह 1 अध्यायको 2 पद अनुसारको कार्य यहाँले गरेकै हुनुपर्छ। जब तपाईँले गर्नुपर्ने कार्यलाई गर्न चुन्नुहुन्छ र गर्न नपर्ने नहुने कुरालाई जब तपाईँ छोड्नुहुन्छ, निश्चय नै म विश्वास गर्छु परमेश्वरले आफ्नो महिमाको निम्ति तपाईँहरू मेरो जीवनमा भजन सङ्ग्रह 1 अध्यायको 3 पद अनुसारको परिणाम, आशिषित जीवन तपाईँ मलाई दिनुहुनेछ। प्रभुले यहाँ सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी स्वर्गीय पिता, म तपाईँलाई आजको यो वचनको निम्ति, सन्देशको निम्ति धन्यवाद चढाउँछु। प्रभु, यी वचनका सत्यताहरूलाई, यी सन्देशहरूलाई तपाईँ परमेश्वरले आफ्नो पवित्र आत्माद्वारा हरेकका हृदयहरूमा छाप लगाउनुहोस् र यी कुराहरू केवल एकछिनको लागि सुनेर, सम्झेर, मनन गरेर छोडिदिनलाई होइन, तर जीवनको निम्ति एउटा शैली बनाउन मद्दत गर्नुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। निश्चय नै हामी सबै मानिसहरू आशिषित हुन चाहन्छौँ, तर आशिषित हुन चाहन्छौँ अनि आशिषित हुने छनौट हामी गर्न चाहँदैनौँ। तर आजको वचनअनुसार परमेश्वर, म प्रार्थना गर्छु जतिले यो सत्यता सुन्नुभएको छ, आंशिक रूपमा वा पुरै यी सुन्नुहुने प्रत्येक तपाईँका छोराछोरीहरूलाई परमेश्वर आशिषित जीवनको मार्गमा चल्नको निम्ति, हिँड्नको निम्ति एउटा बलियो छनौट गरेर अगाडि बढ्न तपाईँले उहाँलाई मद्दत गर्नुहोस्। म धन्यवाद चढाउँछु विशेष गरी आज यो वचन सुन्नुहुने कतिपय प्रिय नयाँ व्यक्तिहरू जसले परमेश्वरको सुसमाचार र परमेश्वरका राज्यका कुराहरू अनि वचनका कुराहरू सुन्नुभएको छैन अनि आज पहिलोपटक यो वचनका सत्यताहरू सुन्नुभयो। म ती प्रियहरूको लागि प्रार्थना गर्छु, परमेश्वर उहाँहरूको जीवनलाई तपाईँ प्रभुले साँच्चै नै आनन्द र शान्तिले भर्नुहोस् भन्ने मेरो यो प्रार्थना छ। म तपाईँलाई धन्यवाद चढाउँछु र यी वचनका सत्यताहरू अनुसार हामी आउँदा बाँकी 356 दिनहरू जिउनलाई
तपाईँले चाहिएको बुद्धि, ज्ञान, शक्ति, सामर्थ्य दिनुहोस्। पवित्र आत्मा तपाईँले नै हरेकलाई यस आशिषित जीवनको मार्गमा डोर्याउनुहोस् भनी हामी बिन्ती गर्न चाहन्छौँ। सबै महिमा, धन्यवाद, आदर तपाईँलाई चढाउँदै बिन्ती प्रार्थना गर्छौँ। अब परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति अनि सहभागिता आज अनि फेरि अर्को हप्ता र पटक हामी भेला नभएसम्मै तपाईँका पुत्र येशू ख्रीष्ट यस धरतीमा फेरि दोस्रो पटक हामीहरू प्रतीक्षामा रहिरहने उहाँकी मण्डली दुलहीलाई लिन नआएसम्म हामी सबैजनासँग भइ नै रहोस्। आमेन।